नेपालको संगीत क्षेत्रमा यति बेला एउटा गीतले तहल्का मचाइरहेको छ। हामीले यो समाचार तयार पार्ने बेलासम्म यस गीतले लगभग 39 लाख भन्दा बढी भ्युज पाइसकेको छ। गायक, मोडल, सर्जक तथा निर्देशक प्रकाश सपुतले भर्खरै सार्वजनिक गरेको उक्त गीतका बारेमा विभिन्न विवादका प्रतिक्रियाहरू पनि आइरहेका छन्। प्रकाश सपुतले भर्खरै आफ्नो फेसबुक स्टाटस मार्फत यस गीतका बारेमा आफ्नो धारणा राखेका छन्। आउनुहोस्, हामी तपाईँहरूलाई प्रकाश सपुतले भर्खरै आफ्नो फेसबुकमा प्रकाशन गरेको स्टाटस जस्ताको तस्तै देखाउँदैछौँ। प्रकाश सपुत आफ्नो फेसबुक स्टाटसमा लेख्छन्, नमस्कार, पीर प्रतीकको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिजाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्नुहुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सिर्जना तपाईँहरूका नजरबाट नियालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नुभएको हो, समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जग बलमा व्यवस्थामा परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताका लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकामा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यस अघिका गीतहरू बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदला बरिलै, फुटेका चुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्न पर्छ गीतहरूमा कथा बुन्थेँ, पात्र बनाउँथेँ, टुक्का टिप्थेँ, लय हाल्थेँ र रेकर्डिङ तथा छायाङ्कन गर्थेँ। यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषयमा डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनैतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा हो पीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ, केही पात्रहरू पढेँ, आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाए। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले धेरै कोटाएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मआलोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सुयोगवीर र सकम्बरी कहाँ होलान्। यहाँ प्रकाश सपुतले प्रस्तुत गरिएका पात्रहरू चर्चित उपन्यासबाट लिएका हुन्। कहाँ होलान् घुम्ने मेचमाथि बसेको अन्धो मान्छे। खैर, मिडियालाई फेरि एकपटक अक्षरशः हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थाइएको छैन।
बरु भयभरका परिवर्तनको जस दिएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्था किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्तै अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ, सिर्जना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन, त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनु होला। कुनै विषय जब विवादित भन्छ त्यो बनेको बनै गर्छ, पक्ष विपक्षमा एकोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ। तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर सोचौँ, एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ, त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्दछु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ, नअल्झ्याउँ, किनकि समाजमा टिप्नुपर्ने कयौँ कथा छन्, गाउनुपर्ने कयौँ गीत छन् र तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सोध्नुपर्ने कयौँ प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्। धन्यवाद। प्रकाश सपूत, 2078 फागुन 30 गते। दर्शक महानुभावहरू, प्रकाश सपूतले भर्खरै प्रकाशन गरेको पीर गीतका बारेमा केही माओवादीमा आबद्ध कमरेडहरूको विचार पनि हामीले यहाँ समेटेका छौँ। कमरेड पञ्चसिंह आफ्नो फेसबुकमा लेख्नुहुन्छ, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाठा बाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना, नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरूर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल, जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन, विभिन्न तहमा प्रयत्नहरू भइरहेका पनि छन्। तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपूतजीले युट्युबमा अपलोड गरिएको पीर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजी तपाईँलाई बुझाइरहन पर्ने हो। जनयुद्ध सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो? तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँको यस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। कमरेड उषा आफ्नो फेसबुकमा लेख्नुहुन्छ, मैले सुनेको है, प्रकाश सपूत भन्ने कलाकार अत्यन्तै नाजुक आर्थिक पारिवारिक अवस्थाबाट उदाएका गायक हुन् रे, के उनका चेलीबेटीहरूले पनि पैसा कमाउनकै लागि देह व्यापार गरे होला नि त? उनी कलाकार हुन् कल्पना गरे हाम्रो बारे, अनि हामी 10 वर्ष बम बारुदबाट मुस्किलले बाँचेका नारी हौँ, के हामीले उनको बारे कल्पना गर्न नपाउने? उनको गीतले पीडा मात्रै होइन आक्रोश जगाएको छ मेरो मनभित्र। हो, हामीले जनयुद्धमा देखेका कयौँ सपनाहरू पुरा भएनन्। हामी आज पनि घरबार विहीन छौँ, शरीरभरि बमका छर्राहरू र
यातनाका नील डामहरू बोकेर बसेका छौँ। हामी निरन्तर खबरदारी गर्छौँ आफ्ना नेतृत्वहरूलाई, रिस पोख्छौँ त्यो हामीलाई अधिकार छ, किनकि ती नेतृत्वसँग हामीले पाइला पाइलामा सिंचित गरेको रगत पसिनाको मूल्य खोज्ने अधिकार पनि छ हामीलाई। तर यसको अर्थ हामी जनयुद्धकै कारण, नाजुक आर्थिक अवस्थाकै कारण शरीर बेच्न तयार छैनौँ। अह, बरु मृत्यु स्वीकारे छ तर त्यो परिस्थिति स्वीकारे छैन। हामी काखमा बच्चा च्यापेर भोक भोकै खाली खुट्टा लडेका योद्धा हौँ। हामी गर्व गर्छौँ जनयुद्धप्रति। केही नेताहरू बिग्रिँदैमा बिग्दैमा हाम्रो इतिहासलाई गलत साबित गर्ने हिम्मत कसैले नगरोस्। यो चेतावनी होइन, सुझाव हो अहिलेको लागि। वीर शहीदहरू लाल सलाम, महान जनयुद्ध जिन्दाबाद। त्यसै गरी प्रकाश सपुतले प्रकाशन गरेको पीर गीतका बारेमा डाक्टर बाबुराम भट्टराईको धारणा भने अलग्गै रहेको छ। डाक्टर बाबुराम भट्टराई आफ्नो ट्विट ह्यान्डलमा लेख्नुहुन्छ, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिका पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने पो हो गीतका सर्जकलाई किन धम्काउने। दर्शक महानुभावहरू, प्रकाश सपुतले प्रकाशन गरेको पीर गीतका बारेमा आम जनसमुदायमा विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँहरूले यस गीतका बारेमा आफ्नो धारणा हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।